सत्य समाचार निष्पक्ष समाचार समाज बदल्ने हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार म चाँदनी सुरु गरौँ आयल निगम सम्बन्धी समाचारबाट मंगलबार राति 12 बजेदेखि लागू हुने गरी निगमले मूल्य बढाएर पेट्रोलको प्रति लिटर 160 रुपियाँ पुर्याएको छ। त्यसै गरी डिजेल र मटीतेलको मूल्य पनि 143 रुपियाँ प्रति लिटर पुगेको छ। निगमले हवाई इन्धन आन्तरिकको प्रति लिटर 5 रुपियाँले बढाई 156 रुपियाँ पुर्याएको छ। हवाई इन्धन अन्तर्राष्ट्रिय तर्फ अमेरिकी डलर 50 वृद्धि गरी प्रति किलो लिटर 1545 कायम गरिएको छ। एलपी ग्यासको मूल्य पनि 1600 प्रति सिलिन्डर कायम गरिएको छ। निगमले पछिल्लो पटक गरेको मूल्य समायोजनापछि एक महिनाको अनुमानित घटा 9.27 अर्ब हुने जनाएको छ। यो आर्थिक वर्षमा हालसम्म 33 अर्ब हाराहारीमा नोक्सानी बेहोरेको निगमको दावी छ। बढेको मूल्य मंगलबार राति 12 बजेदेखि नै कार्यान्वयनमा आएको छ। यसैबीच सरकारको माथहातमा रहेको मूल्य स्थिरीकरण कोषको सञ्चालक समितिको मंगलबार बसेको बैठकले पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्था सहज बनाउन निगमलाई 4.20 अर्ब दिने निर्णय गरेको छ। मध्यप्रदेशकै राजधानी रहेको धनुषाको जनकपुरधाम उपमहानगरपालिका कार्यालयको एक आर्थिक वर्षको आन्तरिक लेखा परीक्षण र मालेखा परीक्षण अहिलेसम्म भएको छैन। आर्थिक वर्ष 2075-76 को लेखा परीक्षण अझै हुन नसकेको हो। कर्मचारी अभावको कारण सो आर्थिक वर्षको लेखा परीक्षण हुन नसकेको उपमहानगरपालिकाकी उपमेयर रिता झाले बताइन्। त्यो वर्ष लेखा अधिकृत र लेखा फाँटमा कर्मचारी थिएनन्। त्यसकारण आर्थिक वर्ष 2076-77 को लेखा परीक्षण हुन सकेन। उपमेयर झाले भनिन् पछि कर्मचारी आउँदा पनि पुरानो वर्षको लेखा परीक्षण गर्न तयार भएनन्। कुनै पनि अडिटर तयार छैनन्, पछि गरिदिन्छौ भनेर पटक पटक समय लियो तर अझै गर्न बाँकी नै छ। उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत प्रधमन प्रसाद उपाध्याय यो विषयमा अनभिज्ञ बाँकी रहेको विषयमा आफूलाई केही जानकारी नभएको प्रशासकीय अधिकृत उपाध्यायले बताए। वर्तमान जनप्रतिनिधिको कार्यकाल अन्तिम चरणमा छ। नयाँ जनप्रतिनिधि छनौटका लागि चुनाव आउने मिति अब मात्र 38 दिन मात्र बाँकी छ। वर्तमान जनप्रतिनिधि उम्मेदवार बन्ने कसरत गर्दैछन्। तर उपमहानगरपालिकाको 2075-76 को लेखा परीक्षण अझै अन्यलो कामै छ। शोक वर्षमा बढी अनियमितता भएकाले कुनै पनि अडिटर लेखा परीक्षण गर्न नमानेको एक कर्मचारीले बताए। मतरीका वन क्षेत्रका लागि पछिल्लो वर्षबाट राहत पुगेको छ। शनिबार र आइतबार राति वर्षा भएपछि त्यहाँको वन क्षेत्रमा लागेको डडेलो नियन्त्रणमा आएको छ। वर्षाका कारण डडेलो निभाउन मद्दत पुगेको डिभिजन वन कार्यालयका प्रमुख विनोद कुमार सिंहले बताए। जिल्लाको 300 हेक्टर भन्दा बढी क्षेत्रफलमा वनमा डढेलो लागेको थियो। डढेलो नियन्त्रण गर्न हमै परेको थियो। उनले भने वन्यजन्तुको चोरी शिकार रुख कटान र जाताततै डढेलो बढेपछि कार्यालयले विभिन्न टोली खटाएको थियो। पछिल्लो वर्षाले नयाँ बिरुवा हुर्कन मद्दत गरेको छ। जिल्लामा सामुदायिक साझेदारी धार्मिक कबुलियती र सागरनाथ वन परियोजना सहित 24,000 हेक्टर क्षेत्रफलमा वन रहेको छ। वर्षाबाट खेतीपाती गर्न राहत मिलेको छ। रोकिएको जग्गा खनजोत गर्न सहज भएको किसान बताउँछन्। करोडको सामान बोकेको 2 मालवाहक ट्रकलाई सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। प्रज्ञापन पत्र बिना वीरगंजबाट पथलैया जाँदै गरेका 2 ट्रकलाई प्रहरीले मंगलबार राति वीरगंजमा नियन्त्रणमा लिएको हो। ना 7X942 र ना 2X9543 नम्बरको ट्रकलाई नियन्त्रणमा लिएको हो। सशस्त्र प्रहरी बल 13 नम्बर मुख्यालय पर्साबाट खटेको टोलीले राति 8:30 बजे ट्रक नियन्त्रणमा लिएको हो। ना 7X942 नम्बरको ट्रकमा 51,92,000 रुपियाँ बराबरको कब्जा र माल सामान रहेको र ना 2X9543 नम्बरको ट्रकमा 94,53,000 रुपियाँ बराबरको मेडिकल सामग्री औषधि र खुद्रा सामानहरू रहेको थियो। आवश्यक कारवाहीका लागि प्रहरीले दुवै ट्रकलाई बुधबार राजस्व अनुसन्धान कार्यालय पतलैयामा पठाएको छ।
धनसाबाट लागू औषधी सहित एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनसाको कमला नगरपालिका वार्ड नम्बर 5 स्थित भलुवा बस्ने 23 वर्षीय पंकज कुमार गुरमैता रहेका छन्। गुरमैताको 7/49 स्थान 100 ml को डाइलेक्स डीसी नामक प्रतिबन्धित लागू औषध फेला परेको सशस्त्र प्रहरीले जनाएको छ। मंगलबार राति धनुषाको जनकनन्दिनी गाउँपालिका वार्ड नम्बर 2 स्थित बलवा गोट स्थित सीमा इलाकामा बीओपी खजुरीबाट खटिएको सशस्त्र प्रहरीको टोलीले भारतबाट नेपालतर्फ आउँदै गरेको ज9F776 नम्बरको मोटरसाइकल सहित लागू औषध बरामद भएको थियो। गुरमैतामाथि थप अनुसन्धान भइरहेको र आवश्यक कारवाहीको लागि नेपाल प्रहरीले बुझाउने प्रक्रिया अघि बढाएको सशस्त्र प्रहरीले जनाएको छ। अर्थतन्त्र समस्यामा पर्दै गएपछि सरकारले हप्तामा 2 सार्वजनिक बिदा दिनेदेखि आउँदो असारसम्म विदेशबाट गाडी रोक्ने समका तयारी गरेको छ। नेपाल राष्ट्रिय बैंकले अर्थतन्त्र समस्यामा परेको भन्दै विदेशी विनियम सञ्चित थप घट्न नदिन अर्थ मन्त्रालयलाई विभिन्न सुझाव दिएको हो। राष्ट्रिय बैंकको काठमाडौँ उपत्यका सहितका मुख्य शहरमा चल्ने गाडीमा जोर बिजोर प्रणाली लागू गर्ने, काठमाडौँ उपत्यका भित्रका सबै सरकारी र सार्वजनिक कार्यालय सञ्चालन हुने, समय 1 घण्टा थपेर हप्ताको 5 दिन मात्रै खुलाउने, 4 पाङ्ग्रे र 2 पाङ्ग्रे गाडीमा भन्सार सहितका कर बढाएर आयातमा निरुत्साहित गर्ने र विद्यमान अवस्था सुधार नभएसम्मका लागि कम्तीमा आउँदो असारसम्म आयातमा पूर्ण रोक लगाउन सुझाव दिएको छ। यस्तै आयल निगमले आयात गर्दै आएको पेट्रोलियम पदार्थको आयातलाई मासिक 12-13 अर्ब रुपियाँमा सीमित गर्नुपर्ने, विद्युतको घरेलु उपयोग बढाउन महसुल घटाउने र विद्युतीय चुलो र उपकरण आयातमा सहुलियत दिएर एलपी ग्यासमा दिँदै आएको अनुदान हटाउन पनि राष्ट्रिय बैंकले सुझाव दिएको छ। यस्तै अत्यावश्यक बाहेक वस्तु आयातका लागि कर्जा नदिने, उच्च मूल्यका टिभी मोबाइल रक्सी लगायतको आयातलाई भन्सार शुल्क बढाएर निरुत्साहित गर्ने, पर्यटकको भिसा नवीकरण शुल्क, प्रवेश शुल्क, रोयल्टी जस्ता शुल्क अनलाइनबाटै तिर्ने व्यवस्था मिलाउने, विगतमा स्थगित भएको नेपाल भ्रमण वर्षका गतिविधि बढाउने, रेमिट्यान्स पठाउने र पाउने प्रक्रिया सहज र सरल बनाउने लगायतका सुझाव राष्ट्रिय बैंकले दिएको छ। राष्ट्रिय बैंकले दिएका सुझावमाथि अध्ययन नभइरहेको अर्थ मन्त्रालयले जनाएको छ। भारतले नेपालका 4 वटा आयोजनाबाट उत्पादित थप 325 मेगावाट बिजुली किन्न सहमति जनाएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री फम्फा भुसालले आज बुधबार पत्रकार सम्मेलन गरेर भारतले विद्युतीय प्राधिकरणका 3 वटा सहायक कम्पनी र 1 निजी कम्पनीले उत्पादन गरिरहेको थप 325 मेगावाट बिजुली भारतको प्रतिस्पर्धी बजारमा बेच्न नेपाललाई अनुमति दिएको जानकारी दिनुभयो। गएको शनिबार प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा भएको सम्झौतापछि भारतले नेपालबाट थप बिजुली लिने भएको हो। भारतले यसअघि 25 मेगावाट देवीघाट र 25 मेगावाटको त्रिशुली जलविद्युतीय आयोजनाको बिजुली मात्रै किन्दै आएकोमा अब कालीगण्डकी जलविद्युतीय आयोजनाको 140 मेगावाट, मस्याङदी जलविद्युतीय आयोजनाको 67 मेगावाट र मध्य मस्याङदी आयोजनाको 68 मेगावाट बिजुली किन्न सहमति जनाएको मन्त्री भुसालले बताउनुभयो। यस्तै लिखु जलविद्युतीय आयोजनाको 51 मेगावाट बिजुली पनि नेपालले भारतलाई बेच्न सक्नेछ। अहिले सुख्यामको समय भएकाले नेपाललाई नै बिजुली अपुग भएको, तर असारपछि नेपालमा बिजुली धेरै हुने भएकाले भारतलाई बेच्न सुरु हुने ऊर्जा मन्त्रालयले जनाएको छ। आर्थिक समाचार। बैंकहरूले निक्षेप संकलन भन्दा कर्जा प्रवाह धेरै गरेको छन्। चैत्र महिनाको 3 हप्ताको अवधिमा वाणिज्य बैंकहरूले 3 अर्ब निक्षेप संकलन गर्दा 7 अर्ब कर्जा प्रवाह गरेका हुन्। नेपाल बैंकर संघको तथ्याङ्क अनुसार चैत्र 4 गतेदेखि 18 गतेसम्म अवधिमा वाणिज्य बैंकहरूको निक्षेप 3 अर्ब रुपियाँ बराबर वृद्धि भएको हो। चैत्र 4 गतेसम्म वाणिज्य बैंकहरूमा 43 खर्ब 28 अर्ब रुपियाँ निक्षेप रहेको थियो। उक्त निक्षेप चैत्र 11 गतेसम्म 2 अर्बले बढेर 43 खर्ब 30 अर्ब रुपियाँ पुगेको थियो। त्यस्तै उक्त निक्षेप चैत्र
18 गतेसम्म आइपुग्दा 1 अर्बले बढेर 43 खर्ब 31 अर्ब रुपैयाँ पुगेको हो। यस अवधिमा बैङ्कहरूले निषेध संकलनभन्दा बढी कर्जा प्रवाह गरेको देखिन्छ। 3 हप्ताको अवधिमा वाणिज्य बैङ्कहरूको 7 अर्ब कर्जा प्रवाह गरेको हुन्। सङ्घको तथ्याङ्क अनुसार चैत्र 4 गतेसम्म वाणिज्य बैङ्कहरूले 41 खर्ब 68 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका थिए। उक्त कर्जा प्रवाह बढेर चैत्र 11 गतेसम्म आइपुग्दा 41 खर्ब 70 अर्ब रुपैयाँ पुगेको थियो। त्यस्तै एक सत्तामा कर्जा प्रवाह 5 अर्बले बढेर 43 खर्ब 75 अर्ब रुपैयाँ पुगेको सङ्घको तथ्याङ्कमा उल्लेख छ। जीवन बीमा कम्पनीहरूले माघको तुलनामा फाल्गुनमा कुल बीमा शुल्कबाट आर्जना हुने आमदानी बढाएका छन्। चालु आर्थिक वर्षको 2078-79 माघको तुलनामा फाल्गुनमा हुने जीवन बीमा कम्पनीले कुल बीमा शुल्क आर्जना रु 51.30 करोड वृद्धि भएको छ। बिमा समितिका अनुसार माघको तुलनामा फाल्गुनमा कम्पनीले बिमा पोलिसी बिक्रीबाट प्राप्त हुने शुल्कमा वृद्धि भएको हो। फाल्गुनमा मात्रै 1900 जीवन बीमा कम्पनीले कुल रु 10.90 करोड बीमा शुल्क आर्जना गरेका छन्। यो बीमा शुल्क माघको तुलनामा 4.94% बढ्यो। माघमा मात्र यी बीमा कम्पनीहरूले कुल रु 10.38 करोड बीमा शुल्क आर्जना गरेका थिए। तथ्याङ्क अनुसार 19 जीवन बीमा कम्पनी मध्ये सबैभन्दा बढी नेपाल लाइफले रु 2.84 करोड बिमा शुल्क आर्जना गरेको छ। यो बिमा शुल्क माघको तुलनामा 5% वृद्धि भएको हो। माघमा कम्पनीले कुल रु 2.69 करोड बिमा शुल्क आर्जना गरेको थियो। त्यसै गरी फाल्गुनमा बढी बिमा शुल्क आर्जना गर्ने दोस्रोमा सिटिजन्स लाइफ इन्सुरेन्स रहेको छ। यो कम्पनीले माघ को भन्दा फाल्गुनमा रु 12.82 करोड बढी बिमा शुल्क आर्जना गरेको छ। त्यसपछि ज्योति लाइफ इन्सुरेन्स कम्पनीले माघको भन्दा फाल्गुनमा रु 10.64 करोड बढी बिमा शुल्क आर्जना गरेको छ। फाल्गुनमा 19 कम्पनी मध्ये सबैभन्दा कम बिमा शुल्क महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनीले रु 11.36 करोड बिमा शुल्क आर्जना गरेको छ। नयाँ जीवन बिमा कम्पनी मध्ये सबैभन्दा बढी बिमा शुल्क आर्जना गर्ने अग्रस्थानमा युनियन लाइफ इन्सुरेन्स कम्पनी रहेको छ। कम्पनीले फाल्गुनमा मात्रै कुल रु 75.91 करोड बिमा शुल्क आर्जना गरेको छ। माघमा कम्पनीले रु 69.81 करोड बिमा शुल्क आर्जना गरेको थियो। त्यस्तै 7 वटा कम्पनीको बिमा शुल्क आर्जनामा भने कमी आएको छ। माघको तुलनामा फाल्गुनमा बिमा शुल्क आर्जनामा सबैभन्दा बढी कमी आउने राष्ट्रिय बिमा संस्थान रहेको छ। यो कम्पनीले माघमा रु 25.66 करोड बिमा शुल्क आर्जना गरेकोमा फाल्गुनमा रु 7.21 करोड घटेर रु 32.88 करोडमा सीमित भएको छ। अन्तर्राष्ट्रिय समाचार। शान्ति स्थापनार्थ काङ्गोमा खटिएको एकजना नेपाली सैनिकको विद्रोहीको आक्रमणबाट ज्यान गएको छ। अपरेसन बालिका क्रममा प्रमुख सेनानी निखिल कुवरको नेतृत्वमा खटिएको नेपाली शान्ति सेनाको टोलीमाथि हिजो विद्रोहीले आक्रमण गरेका थिए। आक्रमणबाट एकजना नेपाली सेनाको ज्यान गएको संयुक्त राष्ट्रिय सङ्घले पुष्टि गरेको छ। ज्यान गुमाएका सैनिकको परिचय भने खुलाएको छैन। संयुक्त राष्ट्रिय सङ्घका महासचिव एन्टोनियन गुटरेसले शोक विज्ञप्ति निकालेर मृतक नेपाली सैनिकप्रति श्रद्धा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। साथै शान्ति सेनामाथि भएको आक्रमणको निन्दा पनि गर्नुभएको छ। महासचिव गुटरेसले घटनाको छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन काङ्गोको अधिकारीलाई आग्रह गर्नुभएको छ। श्रीलङ्कामा सत्तारूढ दलका सहित 41 सांसदले समर्थन फिर्ता लिएपछि राष्ट्रपति गोटाबाया राजापक्षको गठबन्धन सरकार अल्पमत मा परेको छ। उनीहरू मिलीजुली सरकारलाई दिएको समर्थन फिर्ता लिएका हुन्। गोटावायको श्रीलङ्का पोर्ट जना पेरामुनाको नेतृत्वमा रहेका दलका सांसदले अब आफूले स्वतन्त्र रूपमा प्रतिनिधित्व गर्ने बताएका छन्। सन् 2019 भएको चुनावमा सत्तारूढ गठबन्धन 145 सिटमा विजयी भएको थियो। संसदमा 225 सदस्य छन्। आर्थिक सङ्कट भोगिरहेको श्रीलङ्कामा राष्ट्रपति राजापक्षको राजीनामा माग्दै प्रदर्शन भइरहेका छन्। राष्ट्रपति गोटावायले प्रतिपक्षी दललाई राष्ट्रिय सरकारका लागि आह्वान गरी मन्त्री परिषदमा आउन आग्रह गर्नुभएको छ। नवनियुक्त अर्थमन्त्री अली सबरीले 24 घण्टा पनि नबित्दै राजीनामा दिने घोषणा गर्नुभएको थियो। विदेशी
मुद्रा को संचित नभएका कारण श्रीलंकाले इन्धन र अन्य वस्तु को आयात को पैसा तिर्न सकेको छैन। सन् 1948 मा स्वतन्त्र भए यता श्रीलंकामा देखिएको यो सबैभन्दा नराम्रो आर्थिक संकट हो। आर्थिक संकटको चपेटमा परेको श्रीलंकामा सरकार विरोधी प्रदर्शन रोक्ने उद्देश्यले लगाएको राष्ट्रिय संकटकाल खारेज भएको छ। आर्थिक संकट बढेपछि भइरहेको आन्दोलन रोक्न भएको 18 गतेदेखि श्रीलंकामा संकटकाल लागू गरिएको थियो। तर संकटकाल घोषणा भएको 2 हप्ताभित्रै संसदबाट पारित गर्नुपर्ने प्रावधान अनुसार संकटकाल अनुमोदन नहुने भएपछि राष्ट्रपति गोतबाय राजापक्षले निर्णय फिर्ता लिन बाध्य हुनुभएको हो। संकटकाल लागू गरेर सरकार विरोधी प्रदर्शन रोक्ने प्रयास गरेको राष्ट्रपति राजापक्षलाई सत्ता सहयात्री दलहरूले समेत साथ छाडेका छन् भने उहाँको सरकार अल्पमतमा परेको छ। राजापक्षले सरकारका सबै मन्त्रीले राजीनामा दिएपछि सर्वदलीय सरकार गठबन्धनका लागि गरेको आह्वानलाई विपक्षीहरूले अस्वीकार गरिसकेका छन्। श्रीलंकामा आर्थिक संकट र चुरीसँगै नागरिकले दैनिक उपभोग्य वस्तु पाउन छाडेका छन्। डिजल पेट्रोल र बिजुली नहुँदा सार्वजनिक गाडी र ठूला उद्योग पनि बन्द भएका छन्। खेलकुद समाचार। आज अन्तर्राष्ट्रिय विकास र शान्तिको लागि खेलकुद दिवस मनाइँदैछ। हरेक वर्षको अप्रिल 6 तारिकमा सामाजिक परिवर्तन, समुदाय विकास र सबैमा शान्तिको भावना उजागर गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय विकास र शान्तिको लागि खेलकुद दिवस मनाउने गरिन्छ। संयुक्त राष्ट्रिय संघको साधारण सभाले सन् 2013 यो दिवस मनाउन सुरु गरेको हो। युएनका साथै अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी, इन्टरनेसनल युनिभर्सिटी स्पोर्ट्स FIA फाउन्डेसन, इन्टरनेसनल काउन्सिल अफ स्पोर्ट्स साइन्स एन्ड फिजिकल एजुकेसन लगायत खेलकुद सम्बन्धी अन्तर्राष्ट्रिय निकायले यो दिवस मनाउन विश्वव्यापी आह्वान गरेका थिए। यसपालि सबैका लागि दिगो र शान्तिपूर्ण भविष्य सुरक्षित गर्दै खेलकुदको योगदान नाराका साथ दिवस मनाइँदैछ। नेपालमा सन् 2015 यता यो दिवस निरन्तर रूपमा मनाउने गरेको छ। हस् अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।